सो त किन दिने, हाम्रो एउटा टाउको दुख्या सो त्यो प्रधानमन्त्रीले फिर्ता गरोस् न, यहाँ मुख्यमन्त्रीले गरोस् न यहाँको फिर्ता, यहाँको चाहिँ सांसदले गरौँ न फिर्ता, नैतिकता छ भने गरौँ न त हामीलाई नैतिकता पाठ पढाउने के हो हामी? तपाईँको उनीहरूले हामीले फिर्ता गर्नु जरुरी छैन, फैसलाले त त्यो देखायो नि, फैसलाले फिर्ता गर्छ हामी देखाउँला त के भयो त गरौँला त के फरक पर्छ? हामीले अझै जग्गा बेच्ने त हो नि, उहाँ के छ र त्यहाँ हाम्रो कुनै ठुलो कुरा छैन। फैसला हामीले सर्वोच्च र सम्मानित सर्वोच्च अदालतको हामी चाहिँ स्वागत गर्छौँ, त्यसलाई हामी अब संवैधानिक सर्वोच्च अदालतको हामीले कुरा चाहिँ मान्नै पर्ने हुन्छ होइन। तर के भने सब यो प्रदेश सरकारले जुन कानुन बनायो त्यो कानुन बनाउँदाखेरि उहाँहरूले चाहिँ त्रुटि गर्नुभयो, त्यो चाहिँ त्रुटिको कारणले गर्दाखेरि नै सर्वोच्चले बदल गरायो। किनभने यदि गर्नु थियो भने एक नम्बर प्रदेशमा पनि गर्नु पर्थ्यो, होइन एक नम्बर प्रदेशमा त सदर गराएको छ होइन, त्यो त्यहाँ उहाँहरूले चाहिँ भत्ताको कुरा गर्नुभएको छ होइन, त्यो हिसाबले चाहिँ त्यो किसिमले चाहिँ हो जस्तो लाग्छ। कुरा यस्तो हो कि हामी यो चाहिँ भत्ता खानको लागि राजनीतिमा लागेका होइनौँ, हामी यो तलब खानको लागि राजनीतिमा गरेका होइनौँ, लागेका होइनौँ होइन। त्यही भएको हुनाले नियम कानुन सब जहिले पनि सानोलाई लाग्छ, के सांसदहरूले भत्ता खाँदैन तिनीहरूले तलब खाँदैन, के चाहिँ प्रदेशको मन्त्रीहरूले भत्ता खाँदैन तिनीहरूले तलब खाँदैन, के सङ्घले खाँदैन होइन, त्यो उनलाई कानुनले छेकेको छैन। तर गाउँपालिका स्थानीय तह नगरपालिकालाई पनि कानुन लाग्ने हो कि देशमा, यो मुलुकमा ठुलालाई ऐन सानालाई के ठुलालाई चयन सानालाई ऐन भन्ने त तपाईँलाई थाहै छ होइन, त्यो भएको त्यसको कुरा भाव हो। तर हामी चाहिने यो चाहिँ तलबको लागि भत्ताको लागि हाम्रो राजनीति लागेको पनि होइनौँ, हेर्नुहोस् हामी सोसियल चाहिने उसमा चाहिने त्यो हिसाबले लागेका हौँ, त्यसै भएर जनताले पनि चाहिँ हामीले निर्वाचित गरेको हो, त्यहाँ हाम्रो केही छैन, त्यसलाई सङ्घर्ष पनि गर्दैनौँ। हामी चाहिँ भत्ताको लागि त्यो यो तपाईँको तलबको लागि हामी सडकमा आएर कराउनेवाला छैनौँ, यो तपाईँहरूले ढुक्क भए हुन्छ तपाईँको मिडिया मार्फत लोकप्रिय देशमा भन्न चाहन्छौँ। यसको अर्थ सांसदहरूलाई पनि पारिश्रमिक नदिनु पर्थ्यो होइन, त्यो सरकार नदिने पर्थ्यो होइन, उहाँले कानुन बनाउनु त सांसदले हो नि, उहाँहरू आफू अनुकूल चाहिने कानुन बनाउने, आफूलाई सेक्योर राखेर कानुन बनाउने, स्थानीय तहलाई चाहिँ अनसेक्योर राखेर चाहिँ एउटा चाहिँ यो खेलौना बनाउने कुरा त गर्नु भएन नि त, उहाँहरूको दिमाग कहाँ छ? उहाँहरूले चाहिँ दिमाग त सही हुनु पऱ्यो नि त कानुन बन्दाखेरि। जस्तो एक नम्बर प्रदेशलाई हामी धन्यवाद दिन चाहन्छौँ, नाउँ एक नम्बर त्यही भएर रह्यो जस्तो लाग्छ मलाई, एक नम्बरले एक नम्बर काम गर्यो त्यो सर्वोच्चले पनि काट्न सकेन मानव होइन। त्यस्तो किसिमले सात नम्बर प्रदेश लगायत अन्य प्रदेशले पनि त्यस्तो किसिमको कानुन बनाएर त्यो उहाँहरूले गर्नुहुनेछ। र अब चाहिँ स्थानीय तहको प्रतिनिधिको पनि छोरा होला श्रीमती होला अन्य कुरा होला, त्यो उसको पनि चाहिने आवाज आवाज गर्नुपर्ने होला, उसले चाहिने तपाईँको चाहिने उनीहरूलाई दिने सुविधामा त्यो कसैले टाको दुखाउने कुरा पनि भएन जस्तो मलाई लाग्छ होइन। त्यही भएको हुनाले यो कुरामा चाहिँ हामी चाहिँ सम्बन्धित उसमा चाहिँ प्रदेशको मुख्यमन्त्रीज्यूलाई सभामुखज्यूलाई लगायतलाई के हो त, हामी खालि त्यो केही होइन, हामी सोध्ने हो किन यस्तो भारेछ भनेर हामी चाहिँ यो चाहिँ सोध्ने कार्यक्रम हामीले राखेका छौँ। फिर्ता हुन्छ कि हुँदैन तपाईँहरूले लिइसकेको? हामी फिर्ता के छ र हामीले चाहिँ जिन्दगी राजनीतिमा लगाइसक्यौँ, मेरै हकमा हुनुहुन्छ कति कठा जग्गा बेचेर म राजनीति गरेको मान्छे हो, कसैको कृपाले मलाई न टिकट दिएको हो न मैले त्यहाँ गरेका छु, कुनै दलाली गरे पनि छैन अहिलेसम्म, दलालहरूको विरुद्धमा उत्रिने मान्छे हो हामी चाहिँ। तपाईँको हुनाले हामीलाई चाहिँ फिर्ता मागे हामी दिन्छौँ, फिर्ता मजासँग दिन्छौँ, सो त किन दिने, हाम्रो टाउको दुख्या सो त्यो प्रधानमन्त्रीले फिर्ता गरोस् न, यहाँको मुख्यमन्त्रीले गरोस् न यहाँको फिर्ता, यहाँको चाहिँ सांसदले गरौँ न फिर्ता, नैतिकता छ भने गरौँ न त हामीलाई नैतिकता पाठ पढाउने के हो हामी? तपाईँको उनीहरूले हामीले फिर्ता गर्नु जरुरी छैन, फैसलाले त त्यो देखायो नि, फैसलाले फिर्ता गर्छ हामी देखाउँला त के भयो त गरौँला त के फरक पर्छ? हामीले अझै जग्गा बेच्ने त हो नि, उहाँ के छ र त्यहाँ हाम्रो कुनै ठुलो कुरा छैन।